धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तिर्न नसक्नेलाई करको बोझ नलगाउने स्पष्ट पार्नुभएको छ सर्वसाधारणलाई करको बोझ लगाउने काम गरेको भन्दै सरकारको चर्को आलोचना भइरहँदा अर्थमन्त्री खतिवडाले कमजोर वर्गलाई कर नलगाउने स्पष्टीकरण दिनुभएको हो उहाँले संघीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहमा पनि करको प्रावधान राखिएको स्मरण गराउनुभयो आइतबार काठमाडौँमा आयोजित व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री खतिवडाले कानुन नबनाई कर असुली नगर्न पनि सम्बन्धित सबै निकायलाई कडा निर्देशन दिनुभयो उहाँले दोहोरो कर नलिन र आफ्नो क्षेत्राधिकार बाहिर गएर कर असुल नगर्न पनि महातत्का निकायलाई सचेत गराउनुभयो सरकारले संघीयता कार्यान्वयनका लागि लोक कल्याणकारी राज्यको अवधारणा र सामाजिक न्यायको अवधारणा अनुरूप कर असुलीको काम गरिरहेको अर्थमन्त्री खतिवडाको दावी छ पहिलोचोटि स्थानीय र प्रदेश सरकारले करका प्रावधानहरू अधिकारहरू प्रयोग गर्दैछ यस्तो अवस्थामा एकै वर्षको बिचमा सबै कुराहरू पूर्णतामा आउँछन् सबै निश्चित हुन्छ भनेर कुनै काहीँको मोडल ल्याएर यहाँ एप्लाई गरेर सफ्टवेयर फिट गरेर संघीयता कार्यान्वयन हुने त होइन नि यो कुनै सफ्टवेयरबाट सञ्चालित परिपाटी नै होइन यो सङ्क्रमणकाल हामीले बुझ्नुपर्दछ तर सङ्क्रमणकाल भन्दैमा हामी यसलाई लगाउने पक्षमा छैनौँ कानुन नबनाई कर लगाउन पाइँदैन दोहोरो कर लगाउन पाइँदैन आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर कर लगाउन पाइँदैन क्षेत्राधिकारभित्रको कुरा कानुन बनाएर कर लगाउने र कर लगाउँदाखेरि एउटा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कर तिर्नै नसक्नेलाई करको बोझ नलगाउने र कर तिर्न सक्नेबाट अलिकति कर लिने र त्यसलाई कमजोर वर्गलाई विनियोजन गरेर उनीहरूलाई लाभ हुने गरी विकास निर्माण सेवा दिने काम अघि बढाउने यही सिद्धान्तमा हामी अघि बढ्ने हो हामीले भनेको समाजात्मक अर्थतन्त्र पनि यही हो लोक कल्याणकारी राज्य त्यसको अघिल्लो स्टेज हो त्यो पनि त्यही नै हो यसतर्फ अघि बढ्न तपाईँहरूको सहयोग चाहिन्छ यो गरेर त तपाईँहरू कतिपय स्थानीय तहको नजिक बसेर काम गर्नुभएको छ प्रदेशको नजिक बसेर काम गर्नुहुन्छ उहाँहरूलाई स्थानीय तह र प्रदेशको साथीहरूलाई अलिअलि प्रशिक्षण गर्ने काम पनि तपाईँहरूको हुन्छ यसमा अर्थमन्त्री खतिवडाले राज्यले कमजोर समुदायलाई लाभ हुने गरी विकास निर्माण र सेवाको कामलाई अगाडि बढाउन कर लिने गरेको पनि स्मरण गराउनुभयो उहाँले करको दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद